विश्वकै सबैभन्दा लामो मुक्तिनाथ केवलकार बनाउन 80% लगानी सुनिश्चित भएको छ। विश्वकै लामो मुक्तिनाथ केबल बनाउनका लागि भारतको K&R इन्जिनियरिङ लिमिटेडले केबलकार परियोजना निर्माणका साथै लगानी समेत गर्ने गरी इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCF मोडलमा केबलकार बनाउने भएको हो। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCF मोडलमा केबलकार बनाउने प्रारम्भिक सम्झौता केही समय अघि गरेसँगै परियोजना बनाउनको लागि 80% लगानी सुनिश्चित भएको मुक्तिनाथका अध्यक्ष अरुण सुवेदीले बताउनुभयो। उहाँले नेपालका कानूनी प्रक्रियाहरू लामा भएकाले प्रक्रिया पूरा गर्नको लागि काम गरिरहेको भन्दै 180 दिनभित्र पूरा गरी योजना निर्माणको विषयमा K&R इन्जिनियरिङसँग सम्झौता गर्ने बताउनुभयो। उहाँले मुक्तिनाथ केबलकार परियोजना बनाउनको लागि 80% वित्तीय स्रोत जुटेको भन्दै बाँकी 20% वित्तीय स्रोत नेपाल र बाहिरी कम्पनीहरूले इक्विटीको रूपमा जुटाउने बताउनुभयो। आयोजना सम्पन्न भएपछि मात्रै 70 अर्बसम्म राष्ट्रको GDPमा योगदान गर्ने भन्दै 9 अर्ब रुपियाँ सरकारलाई राजस्व मात्रै जाने उहाँको भनाइ छ। हामी एग्रिमेन्टै गर्न तयार थियौँ, तर एग्रिमेन्ट चाहिँ किन गर्न सकिएन भने अहिले पनि EIA एप्रुभ हुने र सरकारसित प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट हुने चरणमै छौँ हामीहरू। नेपालका कानुनी प्रक्रियाहरू एकदम लामा छन् यस्ता ठुला परियोजनाहरू गर्नका लागि, त्यही प्रक्रिया हामीहरू पुरा गर्दैछौँ। अब आशा एवं विश्वास छ 180 दिनभित्र हामीहरूले त्यो प्रक्रिया पुरा गर्छौँ र अनि त्यस पछाडि हामी चाहिँ पुरा एग्रिमेन्ट त्यो BOQ-हरू बिल अफ क्वान्टिटी राखेरै एग्रिमेन्ट गर्छौँ। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ उहाँहरू सहभागी हुने भनेर हामीले सम्झौता गर्यौँ। यसको अर्थ के हो भने अब लगभग 80% यसको वित्तीय स्रोत हामीहरूलाई जुट्यो। अब 20% वित्तीय स्रोत चाहिँ नेपालबाट र अब बाहिरबाट पनि अरू कम्पनीहरू, नेपाली कम्पनी, हामी जस्तै इन्डिभिजुअलहरूले चाहिँ इक्विटीको रूपमा अथवा स्वपुँजीको रूपमा हामीले जुटाउनुपर्छ। अहिलेसम्म स्वपुँजी जुटाएर यो प्रोजेक्टलाई यहाँसम्म लिएर आइसकेका छ। त्यस्तै K&R रेलका अध्यक्ष कुरु प्रवीर कार्लाले मुक्तिनाथ केबलकार परियोजना बनाउन चुनौती र समस्या भए पनि आफूहरू सक्षम रहेको बताउनुभयो। मुक्तिनाथ केबलकार बनाउन K&R प्राविधिक र आर्थिक रूपमा सक्षम रहेको पनि बताउनुभयो। अध्यक्ष कार्लाले मुक्तिनाथ विष्णु भगवानको पावन भूमि भएकाले पनि केबलकारमा लगानी गर्न तयार भएको बताउनुभयो। मुक्तिनाथ केबलकार निर्माणले उक्त क्षेत्रमा पर्यटकहरूको ठूलो सम्भावना बढ्ने पनि उहाँको भनाइ छ। अपने आपमै इन्भेस्टमेन्ट रेज गर्नेमा सक्षम है। और रही बात सर, जो आप कठिनाइयां आप बता रहे हैं, ये कठिनाइयां हर प्रोजेक्ट के साथ कहीं ना कहीं, शायद सारी नहीं बट कुछ ना कुछ एसोसिएटेड रहती हैं। टेक्निकल चैलेंजेस हर प्रोजेक्ट में आते हैं, तो उन सब चैलेंजेस को मीट करना उसमें हम सक्षम हैं। अब रही बात आपने मुझे बताया क्लियरेंसेस वगैरह की, तो वो सब इन ड्यू कोर्स ऑफ टाइम ली जाएंगी। कोई नया प्रोजेक्ट आता है वो देश की इंडस्ट्री को और टेक्नोलॉजी को उठाता ही है, क्योंकि वहाँ पे जो लोग होते हैं वो काफ़ी सारी चीज़ें समझते हैं, ना केवल उस प्रोजेक्ट से संबंधित टेक्नोलॉजी की बट उससे रिलेटेड जो काफ़ी सारी और एंसिलरी इंडस्ट्री खड़ी होती है उससे रिलेटेड। जैसे यहाँ पर हम टूरिज़्म की बात करते हैं, जब ये प्रोजेक्ट कंप्लीट होगा तो काफ़ी सारी टूरिज़्म अपॉर्चुनिटीज़ खड़ी होंगी। शायद यू नो बेस्ट इन द इंडस्ट्री होटल्स यहाँ होंगे, तो इजाफा तो डेफिनेटली होगा। मुक्तिनाथको विस्तृत आयोजना प्रतिवेदन DPR को काम सकिएको 2 वर्ष भइसकेको छ। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम अन्तिम चरणमा पुगेको छ। मुक्तिनाथले केबलकारको DPR तयार पारी 2078 कार्तिक 15 गते लगानी बोर्डमा बुझाएको थियो। EIA को स्वीकृतिमा भएको ढिलाइले रोकिएको थियो। केबलकारमा टप टु बटम 19 वटा स्टेसन हुनेछन्। यी मध्ये 8 स्टेसनमा अनिवार्य रूपमा ओर्लिनुपर्नेछ। 5 स्टेसनमा अत्यावश्यक भए मात्र ओर्लिन पाइने र अन्य 11 स्टेसनमा बास बसेर जान पाइने व्यवस्था हुनेछ। कास्की विरेठाँटीदेखि मुक्तिनाथसम्म केबलकारको लम्बाइ 80.15 किलोमिटर हुनेछ। केबलकारमा 776 वटा गोन्डोला राख्न प्रस्ताव गरिएको छ। मुक्तिनाथ केबलकार 1000 देखि 3700 मिटर उचाइसम्म पुग्नेछ।
प्रत्येक स्टेशनमा रिसोर्ट बनाउने योजना केबल कार योजनाको रहेको छ। केबल कारको पहिलो स्टेशन बिरेठाँटीमा हुनेछ। दोस्रो बिरेठाँटीदेखि घोडेपानी 13.31 किलोमिटर, तेस्रो घोडेपानीदेखि तातोपानी 12.73 किलोमिटर, चौथो तातोपानी लेते 16.44 किलोमिटर रहनेछ। पाँचौँ स्टेशन लेते जोमसोम 23.92 किलोमिटर, छैठौँ जोमसोम कागबेनी 8.24 र सातौँ स्टेशन कागबेनी रानी पौवा मुक्तिनाथसम्म 9 किलोमिटर रहने कम्पनीले जनाएको छ। वार्षिक 36 लाखले केबल कारको यात्रा गर्ने अनुमान गरिएको छ।